आदरणीय दर्शक एवं श्रोतावृन्द, आज हामीले पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं प्राध्यापक पेशल निरौलासँग कुराकानी गर्न गइराखेका छौं। उहाँ विशेष गरी दक्षिण एसियाली राजनीतिको मामलामा पनि विशेष अनुसन्धानकर्ता हुनुहुन्छ, अध्ययनकर्ता हुनुहुन्छ र उहाँले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू, नेपाली राजनीतिभित्रका राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू कसरी अगाडि बढिरहेका छन् र सिङ्गो दक्षिण एसिया को राजनीति कसरी अगाडि बढिरहेको छ भन्ने विषयमै पनि उहाँ दक्ष हुनुहुन्छ, जानकार हुनुहुन्छ, उहाँ अनुसन्धानकर्ता हुनुहुन्छ। तथापि आज हामी नेपालमा अन्तर्राष्ट्रिय चलखेल कस्तो अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पेशल सर, स्वागत छ यहाँलाई। समसामयिक विषयमा छलफल गर्दैछौँ, यसका लागि धन्यवाद। विशेष गरी सिङ्गो दक्षिण एसियाकै राजनीतिलाई मिन ढङ्गले अध्ययन गरिराख्नु भएको छ। आज हामी नेपालमा अन्तर्राष्ट्रिय चलखेल कसरी अगाडि बढिरहेको छ भन्नेदेखि बाहेक अन्य केन्द्रित नभइकन यो विषयमा हामीले कुराकानी गर्ने मैले एउटा धारणा बनाएको छु र म सिधै विषयमा प्रवेश गर्न चाहे। पेशल सर, अहिले ओलीजी जसरी सरकारको नेतृत्व गरिराख्नु भएको छ, उहाँ कहिले आफ्ना निर्णयमा अगाडि छर्नु भएको छ, कहिले स्वाटै त्यही निर्णयमा फेरि पछाडि हट्नु भएको छ र एउटा खालको गन्जागोलको स्थिति आएको छ। यो चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले दिएको दबावको परिणाम हो भनेर चर्चा गरिरहेका छन् मान्छेहरू। यो कति सत्य कुरा हो बताइदिनुहोस् त। अब यो त तपाईँको अहिले हाम्रो के छ भने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले हाम्रो संविधानमा नै हामीलाई विभिन्न टापुहरूमा विभाजन गरेको छ। हेर्नुहोस्, म त्यस कुराबाट चाहिँ तपाईँको यो विषयलाई म अगाडि बढाउन चाहन्छु। विशेष गरी हामीलाई खस आर्यको रूपमा, यो चाहिँ दलितको रूपमा, मधेसीको रूपमा, मुस्लिमको रूपमा, जनजातिको रूपमा, कर्णाली क्षेत्रको रूपमा, अर्थात् विभिन्न साना साना टापुहरूमा विभाजन गरेर चाहिँ उनीहरूले संविधान मार्फत नै तपाईँको आफ्नो कुरा चाहिँ अभिष्ट चाहिँ पुरा गरिरहेको चाहिँ देखिन्छ। र वर्तमान सन्दर्भमा के देखिन्छ भने, यो कोभिड-19 भन्नुहोस् अथवा तपाईँको चाहिँ यो अहिलेको जुन संसारभरिको महामारी छ र यो महामारी तपाईँको चाहिँले पनि तपाईँको के छ भने अन्तर्राष्ट्रिय राजनीतिलाई अत्यन्त तरङ्गित चाहिँ पारेको छ। र विशेष गरी मेरो चाहिँ के छ भने, यो चाहिँ विशेष गरी काका भतिजाको लडाइँको रूपमा चाहिँ अगाडि आएको छ। यो अब मैले काका भतिजा उठाउन खोजेको कुरा के हो भने, 70को दशकमा चाहिँ चीन र रुसको चाहिँ केही खटपटहरू, सीमानाका कारणले केही खटपट चाहिँ रहेको थियो र त्यतिखेर चाहिँ दुईजना काकाहरू, अमेरिका र विशेष गरी रुस चाहिँ अन्तर्राष्ट्रिय राजनीतिका दुईटा ध्रुवहरू चाहिँ थिए। ती ध्रुवहरूमा चाहिँ अब चीनलाई चाहिँ रुसको विरुद्ध प्रयोग गर्नमा चाहिँ हेनरी किसिन्जर लगायतको चाहिँ तपाईँको यो चीन र अमेरिकाको सम्बन्ध अगाडि बढाउनमा उहाँको चाहिँ योगदान छ, होइन। अब त्यस्तै पिङ तपाईँको कूटनीति पनि भन्छ, त्यो अर्को सन्दर्भ पनि छ खेलसँग जोडिएको। अब तपाईँको सुरुमा चाहिँ चीन चाहिँ अमेरिका नै प्रविधि, अमेरिका नै तपाईँको सहयोगमा चाहिँ यो खुला बजार अर्थतन्त्रमा आएको चाहिँ पाइन्छ। तर पछिल्लो समय चीन चाहिँ उदयमान शक्ति हुनु र तपाईँको अमेरिकाको प्रतिस्पर्धी भएको हुनाले अब काका भतिजाको चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ समान खालको चाहिँ लडाइँ सुरु भएको छ। अब भतिजो पनि काका हुने क्रममा चाहिँ अगाडि बढिरहेको चाहिँ देखिन्छ। त्यसैले हिजोको तपाईँको यो 90को दशकपछि रुस चाहिँ क्षेत्रीय शक्तिको रूपमा सीमित भएपछि अमेरिका एकल शक्तिको रूपमा चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा थियो भने, यो पछिल्लो करिब एक दशकदेखि चाहिँ तपाईँको चीन पनि प्रतिस्पर्धी राजनीतिको रूपमा अगाडि आएको हुनाले नेपाल चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको विशेष गरी यो दक्षिण पूर्वको चाहिँ यो एसियाको चाहिँ अत्यन्तै महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ नेपाल अगाडि आएको छ। जुन चाहिँ तपाईँको योभन्दा अगाडिको होलिवाइन प्रकरणदेखि लिएर एमसिसीको प्रकरणदेखि लिएर त्यसपछि चीनसँग गरिएका सम्झौताहरू, तपाईँको BIRदेखि लिएर यी विभिन्न तपाईँको चिनिया राष्ट्रपतिको भ्रमणले पनि यो कुरालाई चाहिँ पुष्टि गरिरहेको छ। अब पेशल सर, हिजो जसरी भारतले एउटा नाङ्गो रूपमा नेपाली राजनीतिमा हस्तक्षेप गरिआएको जगजाहेर छ, इतिहास हाम्रा बिचमा छर्लङ्गै छ। अब त्यो चाहिँ अब माइनस हुँदै गएको हो। अरू शक्ति केन्द्रहरूले प्रभावकारी ढंगले काम थालेका हुन् यो मुलुकमा हैन। त्यो भन्दा पनि अहिले तपाईको के छ भने वास्तवमा तपाईले यो अत्यन्त महत्त्वपूर्ण कुराको उठान गर्नु भएको छ। विशेष गरी यो 1950 पछि चाहिँ नेपालमा त्यतिखेरै प्रतिस्पर्धा थियो र विशेष गरी 17 साल पछि त्यो प्रतिस्पर्धा स्पष्ट रूपले आएको पाइन्छ र नेपाली कांग्रेसको सरकार चाहिँ पूर्ण रूपले अमेरिकन धुरीमा उभिएको कारणले चीन, भारत र रुसको सहयोगमा चाहिँ नेपालमा चाहिँ 17 साल पछि चाहिँ विभिन्न योजनाहरू अगाडि बढेको पाइन्छ। त्यसैले यो 17 सालदेखि नै यो शक्ति केन्द्रको टक्रावको रूपमा चाहिँ रहेको पाइन्छ नेपालमा चाहिँ। र विशेष गरी चीन, रुस, भारतहरूले तत्कालीन अवस्थामा चाहिँ विकास निर्माणमा सहयोग गरेको थियो भने अमेरिकाले चाहिँ अन्तर्राष्ट्रिय तपाईको राजनीतिमा नेपाललाई सघाए पनि औलो उल्बुलन लगायत केही कामहरूमा अमेरिकन सहयोग रह्यो, ब्रिटिशहरुको पनि त्यस्तै खालको सहयोग रह्यो र विशेष गरी पश्चिमाहरुले चाहिँ सफ्ट पावरको रूपमा हाम्रो शिक्षा, धर्म, संस्कृति यस्तोमा अतिक्रमण गरेर आज यो गणतन्त्र चाहिँ त्यही पश्चिमा शक्तिको चाहिँ तपाईको चाहिँ उपजको रूपमा चाहिँ आज नेपालमा आएको छ। त्यसैले नेपालमा चाहिँ यो चाहिँ किनभने नेपाल किन पनि महत्त्वपूर्ण छ भने नेपाल चीन र भारतको चाहिँ तपाईको बीचमा रहेको भूमि हो, यसको भौगोलिक एउटा रणनीतिक महत्त्व छ। दोस्रो चाहिँ चीनको चाहिँ सबैभन्दा तपाईको सुरक्षित रेल मार्ग चाहिँ भारत जाने चाहिँ नेपाल मात्रै देखिन्छ। त्यसैले अहिले चीनको चाहिँ तिब्बत मात्रै रहेन तपाईको भारत जाने, किनभने भारतको तपाईको चाहिँ उत्तरी क्षेत्रमा रहेको जनसंख्या जुन युरोपको जनसंख्या बराबर छ, युरोपको चाहिँ 74.5 करोड जनसंख्या छ भने यो बिहार, उत्तर प्रदेश, बंगाल लगायत उत्तराञ्चल यो जति पनि क्षेत्र छ यी क्षेत्रहरूमा चाहिँ करिब 65 करोड जनसंख्या छ मित्र। त्यसैले त्यो बजारको लडाईमा छ भने अर्को चाहिँ पश्चिमाहरूको रणनीति के छ भने नेपालमा बसेर चीन, भारतलाई तपाईको जुदाउने र नेपालमा चाहिँ अफगानिस्तानको तपाईको चाहिँ राजनीतिको चाहिँ परिदृश्यमा अगाडि बढाउने, किनभने अफगानिस्तानमा रुस र अमेरिकाको जुन रणनीतिक तपाईको टक्रावको कारणले आज अफगानिस्तानले जुन नियति भोग्नु पर्यो, नेपालमा जसरी अफगानिस्तानमा जाहिर शाह हटाएपछि आज छिन्न भिन्न भएको छ र अफगानिस्तानको पीडा चाहिँ छिमेकीहरूमा मात्रै नभएर एसियाका लागि नै टाउको दुखाइ बनेको छ। अब यहाँ पनि यो राज संस्थाको विदाई गरेर तपाईको जुन नाङ्गो रूपमा पश्चिमा हस्तक्षेप छ त्यो हस्तक्षेपले चाहिँ नेपालमा अफगानिस्तानको नियतिमा चाहिँ नेपालको राजनीति अब विस्तारो जान्छ। यदि हाम्रा शक्तिहरू चाहे दल बन्नुहोस्, चाहे दरबार बन्नुहोस्, यहाँको सेना बन्नुहोस् अथवा राज्य संयन्त्र एक भएर निषेध र प्रतिशोधको बाह्य राजनीतिबाट तोड्न र आफै तपाईको यो समस्या समाधानका लागि जबसम्म यिनीहरू एक भएर तपाईको एउटै ठाउँमा गोलमेज सम्मेलन गरेर आउँदैनन् यस्तो तपाईको यो ध्रुवीकरण र तपाईको द्वन्द्वको क्रममा चाहिँ नेपाल बिस्तारो अफगानिस्तानको बाटोमा जानमा कसैले पनि रोक्दैन। अब त्यस्तो सम्भावना त कतिको देख्नुहुन्छ त? त्यस्तो सम्भावना त देखिँदैन, आलोचना भइराखेका छन्। अब सरकारका निर्णयहरू पारदर्शी छैनन्, कति भएका कुराहरू पनि चाहिँ कार्यान्वयन भएका छैनन्। अब यसबेला नेपाली राजनीतिमा यो सरकारलाई यो अर्थात् नेपालको राजनीतिमा अहिले सबैभन्दा बढी चिनिया शक्ति हावी भयो भन्ने खालको टीका टिप्पणी आलोचना पनि भइराखेका छन्। फेरि इतिहासलाई हेर्ने हो भने राजनीतिक विषयमा नेपालको राजनीतिमा चीनले त्यसरी हस्तक्षेप गरेको स्थिति देखिँदैन, सुझावदेखि बाहेक अरू स्थिति गरेको देखिँदैन। अहिलेसम्मको इतिहास हेर्दा दरबार हत्याकाण्ड, मदन भण्डारीको हत्याकाण्डदेखि लिएर अहिलेसम्मको समग्र परिवर्तनको राजनीतिलाई हेर्ने हो भने चीन त एक्टिभली नेपालमा आएको देखिँदैन। अब जे हुन्छ अरूलाई नै छोडिदिएको जस्तो देखिन्छ विगत हेर्दाखेरि, चीनको स्थिति हेर्दा। अब अहिले चीन हाबी भयो भनेर फेरि आलोचना टीका टिप्पणी सुरु भएका छन्। तपाईँ के भन्नुहुन्छ यसमा? विज्ञ हुनुहुन्छ यो राखिदिनु जनताले बुझ्ने गरी? हैन, एकदम तपाईलाई बुझ्ने गरी भन्छु। एउटा चाहिँ तपाईको भाडामा कोख लाउने परम्परा हुन्छ, त्यसलाई सोरोगेसी भन्छ। यो बुझ्नु जरुरी छ र हाम्रा मान्छेहरू चाहिँ तिनै भाडाका सोरोगेट्सहरूको रूपमा चाहिँ देखिएका छन्। कोही तपाईको इन्डियन एम्बेसीको अथवा रका, कोही सीआईए का, कोही युरोपियन युनियनका, कोही तपाईको चरका चाहिँ सोरोगेट्सहरूको चाहिँ अहिले तपाईको हाम्रो नेपाली राजनीति, बजार, नागरिक समाज, हाम्रा बुद्धिजीवीहरूमा चाहिँ तिनीहरूकै बाहुल्यता छ। तिनीहरूको चाहिँ काम के हो भने अरूका लागि गर्व उत्पादन गरिदिने, अथवा बच्चा उत्पादन गर्दिने त्यस बापत भाडा खाने जुन एउटा महिलाको तपाईको नियति हुन्छ, हाम्रो राजनीति पनि यिनीहरुको चाहिँ नियतिमा चाहिँ चलेको छैन। किनभने यिनीहरुले सत्ता पाउँछन्, यिनीहरुले भ्रष्टाचार गर्न छुट हुन्छ र यी एजेन्डामा यिनीहरु चाहिँ तपाईको के देखिन्छन् भन्दाखेरि यिनीहरुको कुनै पनि पकड हुँदैन। र तपाईलाई अझ बुझ्ने भाषामा म के राख्न चाहन्छु भने यिनीहरु खलासीको रूपमा देखिएका छन्, बाह्य शक्ति ड्राइभरको रूपमा चाहिँ देखिएको छ नेपालको राजनीतिमा। कुन शक्ति ड्राइभर हो अहिले अहिले तत्काललाई तपाईले बताइदिनु न जनताले बुझ्ने गरी। अहिले एकदम अहिले चाहिँ तपाईको पश्चिमा शक्ति नै ड्राइभर हो, पश्चिमा शक्तिका यिनीहरु खलासी हुन हेर्नुस्। र अहिले के छ भने चीनमा तपाईको जनतामा चाहिँ चिनियाहरुको चाहिँ भावना, चिनियाहरुप्रति सम्मान अथवा उनीहरुप्रति आदर भाव बढिरहेको छ भने शक्ति केन्द्र, यहाँको राज्य व्यवस्था, राजनीतिक दल यो सम्पूर्णमा चाहिँ तिनै पश्चिमा शक्तिहरुको चाहिँ तपाईको बाहुल्यता छ। त्यसैले हिजो यत्रो तपाईको मित्र जस्तो अमेरिकाको सम्बन्ध हाम्रो 47 देखि नै तपाईको चाहिँ सुरु भएको छ र विशेष गरी तपाईको चाहिँ यो पञ्चायत कालमा अमेरिकन सम्बन्ध एकदमै उत्कर्षमा पुगेको पनि थियो अथवा पश्चिमा सम्बन्ध। आज यत्रो 70 वर्षको नेपालको इतिहासमा पश्चिमाले पटक पटक तपाईको धर्ममा हस्तक्षेप गरेको, हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा, हाम्रो इतिहासमा, हाम्रा मूल्य मान्यतामा हस्तक्षेप गरेर यस्तो यत्रो क्रिस्चियनको तपाईको बिगबिगी गाउँ गाउँमा बढ्दा ईश्वरगेशहरू एउटै बोल्दैनन्। जब चिनियाहरुले उदारतापूर्वक नेपालको पनि विकास होस्, हाम्रो पनि तपाईको यहाँ चाहिँ स्थान होस् भन्ने एउटा सत् प्रयासले उनीहरुले काम गर्दाखेरि विरोध गर्नेहरुले नै हिजो चीन र रुसले बनाएका उद्योग धन्दाहरु समाप्त पारे र आज नेपाल आर्थिक रूपले पनि यो विकराल परिस्थितिमा पुर्याउने ती तपाईको स्वर्गेशहरु नै अहिले तपाईको ठुलठुलो स्वरले चाहिँ चीनको हस्तक्षेप भनेर विरोध गर्छन्। यस्ता कुराहरुको चाहिँ म निन्दा गर्छु र नेपालको राष्ट्रियताका सन्दर्भमा चीनको हामीलाई जति महत्त्व छ, जति महिमा छ, यदि तपाईको छिमेकी चीन हाम्रो नहुँदैन्थ्यो भने नेपालको नियति उहिले नै सिक्किमको नियतिमा हामी पुग्ने थियौँ। हेर्नुहोस्, पहिलो सिक्किम हुने थियौँ, आज यो देखिँदै गएको छ। हेर्नुहोस्, आज त्यसैले यी कुराहरुमा हामीले ध्यान दिनुपर्छ। अर्कोतर्फ धर्म संस्कृतिको दृष्टिकोणमा हामीले भारतसँग हामीले सम्बन्ध गास्नै पर्छ। यी दुईटा कुचिजको सन्तुलन गरेर यी दुईटा छिमेक मैत्री बाह्य सन्तुलनको नीतिमा हामी जानुपर्छ, जुन अहिलेको सत्ता चाहिँ यसको अवरोधको रूपमा चाहिँ देखिएको छ। अहिले नेकपा विभाजनको संघारमा पुगिसकेको नेकपा फेरि संलेको हो कि फेरि एकताबद्ध बन्न खोजेको हो कि भन्ने खालको एउटा संकेत देखिएको थियो दुई तिन दिन अगाडि। फेरि अहिले आएर त्यो चाहिँ सचिवालयको बैठक र स्थायी समितिको बैठक बस्न नसकेपछि फेरि यो के हो भन्ने अर्को गन्जागोल सिर्जना भएको छ र पार्टी फुट्ने, नेकपा फुट्ने स्थितिलाई अलिकति ब्रेक गरिदिएको चाहिँ चिनिया भूमिकाले हो भनेर भनिरहेका छन् मान्छेहरु। मेरो तपाईले भनेको कुरा ठिक हो। मेरो चाहिँ उसमा चाहिँ पाएको जानकारीमा चाहिँ भारत र चीन नेपाललाई हेर्ने सन्दर्भमा एकैटामा छन्। किनभने तपाईको नेपाल चाहिँ कश्मीरको नियतिमा अथवा तपाईको अफगानिस्तानको नियतिमा रह्यो भने दुवै हामी त डुब्छौँ, उनीहरुलाई पनि हामीले सँगै डुबाउँछौँ र पहिलो डुब्ने राष्ट्र भनेको भारतै हुन्छ। त्यो कुरा भारतीयहरूले बुझिरहेका छन्। त्यसैले अहिले उनीहरु फ्रन्टमा आउँदाखेरि बढी बदनाम, पहिले नै बदनाम भएको हुनाले। तर पेशल सर, भारतमा भारतीयहरु चाहिँ अमेरिकी भूमिकाबाट, अमेरिकी चंगुलबाट कति मुक्त छन् भन्ने कुरा पनि त प्रश्न हो नि। अब नेपालले जे नियति भोगेको छ त्योभन्दा अलग छ भारत अमेरिकाको भूमिकाबाट भन्ने कुरा त कसरी कल्पना गर्न सकिन्छ? एकदम तपाईले उठाएको कुरा ठिकै हो। तपाईलाई अब मान्छेले श्रोतालाई सुन्दा तपाईको अनौठो पनि लाग्न सक्छ। हामीले केही दिन पहिले जुन यो अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता मनाएका थियौँ, त्यो मनाउनु किनभने यहाँका प्रेसका ठुल्ठुला मिडियाका तपाईको पत्रकारहरू चाहिँ काहीँ न काहीँ तिनै सोरोगेट्स जस्तै छन्। हेर्नुहोस्, विभिन्न तपाईको चाहिँ उसमा चाहिँ फसेका पत्रकारहरू छन्। भारत पनि अहिले तपाईको यो चाहिँ कमनवेल्थको मेम्बरबाट बाहिर आउनै सकेको छैन। हेर्नुहोस्, र उसले स्वतन्त्रता दिवस मनाउनु पनि धेरै सान्दर्भिक चाहिँ मलाई लाग्दैन। तर भारतीयहरूले के हेरिरहेका छन् भने पुरानो तपाईको मित्र शक्ति, तपाईको परम्परागत शक्ति रुस र बढ्दो चीनको चाहिँ शक्तिबाट पनि आफूले फाइदा लिनुपर्छ भनेर उनीहरु चाहिँ वास्तवमा अहिले दोबाटोमा उभिएका छन्। त्यसैले भारतीयहरु अमेरिकनको पक्षमा मात्रै उभिने सम्भावना चाहिँ अब नेपालको राजनीतिमा हुँदैन। त्यो कुरा चाहिँ तपाईको चाहिँ अहिलेको यो चाहिँ मोदी सरकारका विरुद्ध पश्चिमाहरूले दिल्ली लगायत जुन विरोधीहरूलाई जुन प्रश्रय दिइरहेको छ त्यसले पनि देखिदैछ र उनीहरू त्यसबाट मुक्त हुन खोजिरहेछन् तर मुक्त भइसकेका छैनन्। अब ठ्याक्कै उनीहरू जसरी दोबाटोमा उभिएका छन्, यो शक्ति केन्द्रको दोबाटोमा जसरी भारतको मोदी सरकार उभिएको छ, अहिले हाम्रा सरकारका शासकहरू चाहिँ दोबाटोमा छन् कि चौबाटोमा छन् कि स्पष्ट एउटा बाटोमा लागिसकेका हुन् कि के हो त? अहिले हाम्रो के छ भने विशेष गरी नेपाली कांग्रेस र हिजोको दरबारसँग तपाईको नजिक भएका कमल थापा लाइन भनौँ न, सिधै स्पष्ट आइसक्यो। सम्पूर्ण उहाँहरूले चाहिँ एमसीसीमा आफ्नो रूप देखाइसक्नुभयो। कमल थापाजीहरू सबै ठाउँ हुनुहुन्छ, तपाईको तराईवाला र यिनीहरू एक ठाउँमा हुनुहुन्छ। नेकपा भित्र चाहिँ तपाईको चाहिँ यो चाहिँ डोबाटो भन्छ नेकपा भित्रको राजनीति चाहिँ चिनिया ध्रुवमा उभिने कि, किनभने एमसीसी प्रकरणमा पनि नेकपा भित्रै चाहिँ विवाद आएको छ। यो हामीले बुझ्नुपर्छ। र एमसीसीको पक्षधर एमसीसीको विरोधमा त्यहाँ एकदम ठुलो ध्रुवीकरण छ। अब नेकपाभित्र चाहिँ डोबाटोको स्थितिमा छ भने अरू चाहिँ कम्प्लिटली तपाईँको पश्चिमा शक्ति केन्द्रमा उभिएका छन् र अहिले पनि तपाईँको यो तपाईँको नेकपा इतर चाहिँ शक्तिहरू चाहिँ चीनको बढ्दो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ उसको भूमिका र नेपालमा चाहिँ चिनियाको चाहिँ उपस्थितिलाई चाहिँ त्यो शक्तिले चाहिँ अझै तपाईँको रुचाएको चाहिँ छैन। तर नेपालको राजनीति चाहिँ चिनियाहरूको चाहिँ घेरामा परिसकेको छ। अब यो स्वाभाविक पनि छ, किनभने छिमेकीको चिन्ता सरकारको विषय पनि हो र विगत लामो समयदेखि अब जति नै भए पनि छिमेकी फेर्न सकिँदैन भन्ने एउटा यथार्थका सामु त्यो हुनु कति स्वाभाविक हो। अब हस्तक्षेप गरी आएको छैन अहिलेसम्मको इतिहासमा चीनले नेपालको राजनीतिमा भन्ने कुराले नेपाली जनताको भावना स्वस्फूर्त रूपमा चीनप्रति अलिकति अनुग्रही छ, त्यो स्वाभाविक छ। अब अहिले जुन ओली सरकार जसरी अगाडि बढिराखेको छ, अब यही ध्रुवमा यसरी नै टेकेर यो निरन्तर तपाईँले भने जस्तो चिनिया घेराबन्दीलाई अब चाहिँ काउन्टर गर्दै ओलीजीको सरकार यसरी नै अगाडि बढ्ने सम्भावना कति देख्नुहुन्छ त? अब कसरी अगाडि जान्छ होइन, किन जनताले बुझ्ने गरी मैले संवाद चलाइराखेको छु है यसो, किनभने यहाँ कुटनीति भन्दा पनि सिधासिधी जाओस् भन्ने हिसाबले मैले कुराकानी गरेको। तपाईँको सुभाष नेमाङ भनेको कम्प्लिट तपाईँको पश्चिमा शक्तिको चाहिँ तपाईँको रूप हो। जस्तो हिजो पञ्चायतकालमा तुलसी गिरीको जुन रूप थियो त्यही रूप हो, तर तुलसी गिरी अलिक खरो बोल्ने, ठाडो बोल्ने, अलिकति स्पष्ट वक्ता थियो भने सुभाष नेमाङ घुमाउरो बोल्ने। तर सुभाष नेमाङले पनि तपाईँको आजको मिडिया मैले पढिरहेको छु ओलीलाई हटाउने प्रयास भयो भने यो चाहिँ नेकपा फुट्छ भनेर उहाँले बोल्नुभयो। अब कतिपय माओवादी आन्दोलनमा प्रचण्डका दाहिने हात भएर बसेकाहरू पनि ओली क्याम्पमा गइसकेको स्थिति छ। अब यसले स्पष्ट के संकेत गर्छ भने को कताको भन्ने देखाउँछ होइन पेशल सर? अब देखाउँछ र अब तपाईँको नेकपाभित्रकै तपाईँको किताकाटले नै नेपालको राजनीति चाहिँ तपाईँको चाहिँ ध्रुवीकरण हुन्छ, नम्बर वान। नम्बर टू, ओलीकै तपाईँको चाहिँ यो चाहिँ हातबाट चाहिँ यो व्यवस्थाको र यो संविधानको इतिश्री भयो भने यो यसलाई कुनै अनौठो नमाने हुन्छ। अब जाँदा जाँदै एउटा बताइदिनुहोस्, अब नेकपाले कसरी अगाडि बढ्ला, नेकपाभित्रको दोबाटोमा उभिएको शक्ति कसरी मूल बाटोमा आउला, अब नेकपाको स्थिति के होला, तपाईँ के देख्दै हुनुहुन्छ? अब नेकपामा के देखिन्छ भन्दाखेरि अब प्रचण्डजी पनि कार्यकारी भन्नुहुन्छ, ओलीजीले कार्यकारी नछोड्ने स्थिति देखिन्छ होइन, ओलीजी अझै शक्तिशाली बन्दै अगाडि बढ्ने मनस्थितिमा हुनुहुन्छ भन्ने देखिन्छ। अब के हुन्छ त नेकपाको राजनीति? प्रचण्ड कता छन्? प्रचण्डको हिजोको कुरा त अब स्पष्टै छ उहाँ कता हो भन्ने, अब आज प्रचण्ड कता हो भन्ने कुरा कसरी हेर्नुभएको छ? एकदम तपाईँको माओवादी आन्दोलनमा छोडेर चाहिँ अनेकका विभिन्न रूप धारण गर्ने बाबुराम नम्बर वान, र माओवादीलाई विघटन गरेर नेकपामा समाहित गर्ने तपाईँको प्रचण्ड। अब प्रचण्डहरूको के देखिन्छ भन्दाखेरि, र अहिले एउटा तपाईँको अहिलेको मिडियामा अहिलेको सञ्चार उसमा प्रचण्डमाथि हिजो तपाईँको यो चाहिँ जनविद्रोह भन्नु, जनयुद्ध जे भन्नुहोस्, त्यो गर्दा र प्रचण्ड पथ निर्माण गर्ने र हिजो प्रचण्ड माओवादी आन्दोलनले जति पनि ध्वंस विध्वंस गर्दाखेरि चाहिँ यो चाहिँ राष्ट्रवादी आन्दोलन हो भन्ने मान्छेहरू नै आज प्रचण्डमाथि खनिएका छन्। यसले पनि बुझ्नुहोस्। र आज तपाईँको मोहन वैद्यको कुरा, बाबुरामको कुरा, विप्लवको कुरा अथवा चाहिँ बादलको कुरा कसैले पनि उठाउँदैन। हेर्नुहोस्, सिर्फ प्रचण्डलाई चाहिँ अन्तर्राष्ट्रिय अदालत हेगमा चाहिँ पुर्याउने भन्ने कुरा चाहिँ यी शक्तिले उठाइरहेको हुनाले प्रचण्ड कहीं न कहीं त्यो शक्तिबाट बाहिर निक्लेर आफूलाई स्वतन्त्र हुन खोजिरहेको चाहिँ देखिन्छ। तर हिजोको कारणले तपाईको यो चाहिँ मुद्दा लाग्ने अथवा जेल बस्नुपर्ने अथवा तपाई माओवादी तपाईको उसको चाहिँ दण्डित हुनुपर्ने यावत कुराहरूले गर्दा ऊ कहिले धेरै अगाडि बस्ने पढ्ने कि अहिले पछाडी हट्ने त्यो चाहिँ देखिन्छ। एमसीसी प्रकरणमा पनि देखिन्छ, होलीवाइन प्रकरणमा पनि प्रचण्ड भएको देखिन्छ। त्यसैले अब तपाईको के देखिन्छ भने अबको उसमा चाहिँ खड्गौली तपाईको एमसीसी प्रकरण होलीवाइन प्रकरणमा माधव र खड्गौली सँगै भए पनि अहिले पश्चिमाहरूले चाहिँ बरु माधव नै ठिक रहेछ, किनभने क्रिस्चियन चर्चसँग जोडिएको मान्छे चाहिँ कुनै न कुनै रूपले त्यो पनि प्रोटेस्टेन्ट क्रिस्चियन चर्चसँग जोडिएको मान्छे अमेरिकासँग नजोडिकन सुकै छैन, किनभने प्रोटेस्टेन्ट क्रिस्चियनको चाहिँ मेन तपाईँको चाहिँ हस्तीहरू चाहिँ बेलायत र अमेरिका हुने। त्यसैले अब यो चाहिँ अबको राजनीतिमा चाहिँ पश्चिमाहरूले चाहिँ माधव कुमार नेपाललाई नै अगाडि बढाउँछन् र प्रचण्ड चाहिँ त्यसको भूमिकामा रहन्छन् र यो तपाईको नेकपाभित्रको द्वन्द्व चाहिँ नै अबको राजनीतिको चाहिँ केन्द्रबिन्दु चाहिँ हुने मैले देखिरहेको छु। अब माधव नेपाल अलिकति कूटनीतिक सम्बन्धका हिसाबले कूटनीतिक रूपमा हेर्ने हो भने पनि चीनसँग पनि र पश्चिमा राष्ट्रहरू शक्तिसँग पनि र इभन भारतसँग पनि एउटा राम्रो सम्बन्ध विस्तार गर्न सक्ने क्षमता भएको नेता हो भन्ने खालको एउटा बुझाइ पनि राख्छन् कतिपय नेकपाभित्रका नेताहरू। त्यो हिसाबले कूटनीतिक रूपमा उहाँले पनि सन्तुलन मिलाउन सक्नुहुन्छ, उहाँ नै एउटा चाहिँ अहिले लायक हो भन्ने खालको प्रधानमन्त्री अब उहाँको नेतृत्वमा सरकार बन्ने सम्भावना पनि देखिन्छ भन्ने खालको एउटा आकलनहरू पनि गरेका छन्। अब तपाईँले यसो भन्दै गर्दाखेरि माधव नेपाल कूटनीतिक सम्बन्धको निम्ति कति बलिया मान्छे हुन् हाम्रा छिमेकीदेखि लिएर पश्चिमा सबै राष्ट्रहरूसँग? माधव नेपाल अथवा यी अहिलेका नेताहरू कोही पनि चिनिया तपाईँको उसमा चाहिँ धुरीमा चाहिँ यी खुसीले यी कम्युनिस्टहरू नै होइनन् मित्र। अघि नै मैले भने यी त विभिन्न शक्ति केन्द्रका सोरगेट्सहरू हुने भाडाका तपाईँको चाहिँ यो कोख बोक्ने मान्छेहरू, किनभने सबैभन्दा बेसी चर्चको भ्रमण तपाईँको यो दक्षिण कोरियाको चर्चको भ्रमण चाहिँ सबैभन्दा बेसी गर्ने नै माधव कुमार नेपाल हुने। अघि नै मैले सुरुमै भने पञ्चायतको तुलसी गिरीको जुन भूमिका थियो, जुन तपाईँको चाहिँ नेवाङ र तपाईँको माधव कुमार पनि करिब करिब त्यस्तै भूमिकामा छन्। त्यसैले यो चाहिँ अब चीनसँगको यो देखावटी सम्बन्ध हो, तपाईँ उत्तर कोरियासँगको देखावटी सम्बन्ध हो। माधव कुमार नेपाल मूलत तपाईँको पश्चिमा शक्तिहरूमा उभिएका छन् र उनीहरू किनभने कुनै पनि शक्तिले अगाडि सङ्कटको बेला अगाडि बढाउँदा उसको विश्वासपात्रलाई अगाडि बढाउँछ। यो कुरा हामीले बुझ्नुपर्छ र अहिले पश्चिमा शक्तिको विश्वास पात्र भनेका माधव कुमार नेपाल र सुब्बास नेम्बाङ नै हुने, अरू होइन। अब अहिले पेशल सर, अब भनेपछि ठ्याक्कै 17 सालको वरिपरि कूटनीतिक स्थिति जे थियो नेपालको अहिले हामी ठ्याक्क त्यो ठाउँमा आइपुगेका हौँ। जस्तो चीन, रुस र भारत एक ठाउँ उभिएको, पश्चिमाहरू एक ठाउँ आइपुगेर त्यो प्लान सुरु भएको हो अब हाम्रो नेपाली राजनीति। एकदम तपाईँले ठिक कुरा उठाउनुभयो। 17 सालमा जसरी ध्रुवीकरण भएर चाहिँ तपाईँको 3 शक्तिहरू रुस, चीन, भारत एक ठाउँमा आउनु र नेपाली काङ्ग्रेसको 2/3 सरकार चाहिँ तपाईँको के भन्दा कम्प्लिट अमेरिकनहरूको चाहिँ पोल्टोमा गएको कारणले पनि 17 सालको घटना भएको हो र यहाँ तपाईको आन्तरिक कारण मात्रै होइन, अहिलेको नेपालको राजनीति पनि 17 सालको चाहिँ सगारमा चाहिँ पुगेको छ। अब जाँदा जाँदै आम नेपाली जनतालाई हामीले जे विषयमा कुरा गऱ्यौँ मैले चाहिँ आज सिधै जनताले बुझ्ने गरी छर्लङ्ग होस् ताकि आधारभूत रूपमा सर्वसाधारण नागरिकले पनि यो सुन्नेले चाहिँ स्पष्ट बुझ्न सकुन् भन्ने हिसाबले संवाद मैले गरेँ तपाईँसँग। अब यो संवाद सुनिसकेपछि नेपाली जनताले कस्तो धारणा विकास गर्नुपर्छ, तपाईँ नेपाली जनतालाई के अपिल गर्नुहुन्छ? तपाईँले अत्यन्तै राम्रो गर्नुभयो। अब हामीले आफ्ना सम्पूर्ण सम्भावनाहरू आफैले खोज्नुपर्छ र विदेशी तपाईँको अनुदान ऋणमा तपाईँको यो राष्ट्र चलाउने त हाम्रो जुन तपाईँको नीति छ, जुन हाम्रो सोच छ, यसको परिवर्तन गर्नुपर्छ। र 54 साल तका कृष्ण प्रसाद भट्टराईले के भन्नुभएको रहेछ भने यो तपाईँको 2-4 तपाईँको करोड तपाईँको डलरले चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ अस्मिता अत्यन्त धमिलो भयो, हाम्रो इज्जत तपाईँको चाहिँ धुलोमा मिल्यो। त्यसैले म मित्रहरूलाई भन्छु, तपाईँहरूले कृपया यो ऋण र अनुदान हामीलाई बन्द गर्नुहोस् र यदि म सत्तामा आएँ भने तपाईको चाहिँ यो बन्द गर्छु भनेर भन्नुभयो। यद्यपि उहाँ ५६ सालमा सत्तामा आए पनि उहाँलाई छिटै नै त्यो बहिर्गमन गर्न बाध्य गरियो। त्यसैले तपाईको तपाईँ भिक्षा मागेर अथवा भिख मागेर तपाईको कसैको पनि घर बन्दैन, ऋण र अनुदानको पनि राष्ट्र अगाडि बढ्न सक्दैन। त्यसैले नेपाली जनताले आफ्नै कृषि, तपाईको कृषिसँग सम्बन्धित उद्योग धन्दा र यो राष्ट्रका सम्पूर्ण, हाम्रो त हिमाल पहाड तराई वन जङ्गल सबै स्रोत र साधनले चाहिँ हामी युक्त छौँ। आफ्ना स्रोत साधन परिचालन गर्ने अभियानमा हामी सबै लागौँ र बाह्य शक्तिको प्रभावमा भएर जाति पार्टी क्षेत्रभन्दा माथि उठेर नेपाललाई मूल केन्द्र मानेर जब हामी अगाडि बढ्छौँ भने चीन र भारत बीचको यो नेपाल चाहिँ संसारमा फेरि चिनिनेछ र हामी शक्तिशाली राष्ट्रको रूपमा तपाईको अगाडि बढ्नेछौँ। सर्वप्रथम हामीले आफूलाई नै विश्वास गरौँ, अरूको विश्वासमा हामी यो चाहिँ राष्ट्रलाई नछोडौँ। आफ्नो विश्वासमा जागृति भयो भने नेपाल अवश्य जाग्नेछ। यही चाहिँ सम्पूर्ण तपाईको नेपाली दाजुभाइहरूलाई चाहिँ म आह्वान गर्दछु। आदरणीय दर्शक वृन्द, आज हामीले पछिल्लो घटनाक्रम कसरी अगाडि बढिरहेको छ, नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल कसरी अगाडि बढिरहेको छ र त्यो शक्ति केन्द्रका चेपुवामा यो सरकार कस्तो भूमिका खेलिरहेको छ भन्ने विषयमा जनतालाई, आम दर्शकहरू, श्रोताहरूलाई प्रष्ट जानकारी होस् भन्ने हिसाबले हामीले दक्षिण पूर्वी एसियाली राजनीतिलाई अध्ययन गरिरहनुभएका र नियालिराख्नुभएका यो दक्षिण पूर्वी एसियाको राजनीतिका विज्ञ एवं नेपाली राजनीतिका कुशल विश्लेषक एवं प्राध्यापक पेशल निरौलासँग हामीले कुराकानी गरेका छौँ। हामीले यो कुराकानीमा धेरै संवेदनशील विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै पेशल सर अमूल्य समय दिनुभयो। यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यो मौका दिनुभयो, यसका लागि धन्यवाद छ मित्र।